आमाको एउटा शब्दले उसको जिन्दगी बदलियो। आर्यन सानो गाउँमा हुर्किएको एउटा साधारण केटा। घरमा गरिबी थियो तर सपना ठुलो थियो। बुबा बिरामी, आमा दिनभरि अरूको घरमा काम गर्थिन्। आर्यन सधैँ सोध्छ, म कसरी यो हालत बदल्छु। एक दिन उसले सहर जाने निर्णय गर्यो। आमाले आफ्नो हातको पुरानो गहना बेचेर छोरालाई पैसा दिइन्। जाँदा जाँदै आमाले भनेकी थिइन्, छोरा हार नमान्नु, म तिमीमा भरोसा गर्छु। सहर पुगेपछि आर्यनको जिन्दगी सजिलो थिएन। काम पाउन गाह्रो, भोकै सुत्नुपर्ने दिन। कति पटक उसले हार मान्ने सोच्यो, तर हरेक पटक आमाको त्यो शब्दले सम्झाउँथ्यो, म तिमीमा भरोसा गर्छु। त्यसपछि उसले अझै मेहनत गर्न थाल्यो। दिनमा काम, राति पढाइ, समय बित्दै गयो अनि एक दिन ऊ सफल भयो। आज आर्यनसँग सबै छ, पैसा, सम्मान। तर जब ऊ घर फर्कियो, आमा त्यहाँ थिएन। ऊ ढिला भइसकेको थियो। आमाले अन्तिम पटक भनेकी थिइन्, मलाई थाहा थियो मेरो छोरा सफल हुन्छ। आज पनि आर्यनसँग सबै छ, तर आमाको साथ छैन। ढिला भयो, आमा फर्किएकी थिएनन्। आर्यन घर फर्किँदा सबै चुप थिए। घरको आँगन सुनसान थियो र हावामा अजीब सन्नाटा। ऊ दौडिँदै घरभित्र गयो, तर आमा त्यहाँ थिएनन्। छिमेकीले बिस्तारै भन्यो, तिम्रो आमा केही दिन अघि नै हामीलाई छोडेर गइन्। त्यो सुनेपछि आर्यनको संसार एकैछिनमा टुट्यो। उसले कराउँदै भन्यो, म त सफल भएर आएको थिएँ आमा, तिमीलाई खुसी देखाउन। तर समय कसैको लागि रुकिँदैन। आमाको कोठामा जाँदा टेबलमा एउटा पुरानो कागज थियो। त्यो चिठी थियो, छोरा, यदि तिमी यो चिठी पढ्दैछौ भने सायद म तिमीसँग छैन, तर मलाई थाहा छ तिमी अवश्य सफल हुनेछौ। म तिमीलाई धेरै माया गर्छु र सधैँ गर्व गर्छु। त्यो चिठी पढ्दा आर्यन रोकिन सकेन। उसले थाहा पायो ऊ सफल भयो, तर सबैभन्दा ठुलो खुसी आमासँग बाँड्न सकेन। आज पनि ऊ आकाशतिर हेर्छ र बिस्तारै भन्छ, आमा मैले सकेँ, तर तिमी किन फर्किन सकेनौ। आमाको अन्तिम चिठी ढिला भइदियो। उसले आमाको सपना पुरा गर्यो, तर खुसी किन आएन। आमाको चिठी पढेपछि आर्यन पूर्ण रूपमा बदलियो। अब उसले काम पैसाका लागि मात्र होइन, आमाको सपना पुरा गर्नका लागि। अब उसले काम पैसाको लागि मात्र होइन, आमाको सपना पुरा गर्न थालेको थियो। दिन रात मेहनत, कुनै थकान छैन, किनकि हरेक कदममा उसलाई आमाको आवाज सुनिन्थ्यो, छोरा हार नमान्नु। केही वर्षपछि आर्यनले आफ्नो गाउँमै ठुलो घर बनायो। त्यही घर जहाँ उसकी आमा सधैँ बस्न चाहन्थिन्। उसले एउटा कोठा बनायो सिर्फ आमाको लागि, तर त्यो कोठा सधैँ खाली नै रह्यो। आर्यन कहिलेकाहीँ त्यो कोठामा बस्छ, आमाको फोटो हेर्छ र बिस्तारै भन्छ, आमा मैले तिम्रो सपना पुरा गरेँ, तर तिमी बिना यो खुसी किन खाली लाग्छ। उसले सबै पायो, तर सबैभन्दा महत्त्वपूर्ण कुरा गुमायो, आमाको साथ। आज पनि जब हावा चल्छ ऊ महसुस गर्छ आमा अझै पनि उसको साथमै छिन्। तर केही कुरा कहिल्यै फर्किँदैन, समय र हराएको माया। सबै पाए तर आमा छैनन्, खुसी किन आएन।